बुलेट ल्याउनु लाइसेन्स ल्याउनु बुलबुल ल्याउनु अनि आउन पाउँदैन र भनेर गलत गर्छ अनि आज बोल्छ भिज्दै जानुपर्छ मलाई डाँडो भित्र नआएको केटाहरू हामी त यहाँबाट हिँडिसकेको छौँ है अब राइडको लागि पानी परिरहेछ त्यही पनि हजुर प्लान गरिसकेपछि त जानै पऱ्यो नि होइन आजको राइडमा चाहिँ एकजना लेडी राइडर पनि छ है के गरे केटाहरू गोदावरी एकछिन आइदियो यार कस्तो भिज्यो यार र हामी चाहिँ आइपुग्यो है गोदावरी सब हाम्रै बाइकहरू ल पार्किङै प्याक भएछ हाम्रै बाइकले कति 20वटा भन्दा माथि होला बाइकहरू सबै 2टा डट छ अरू सब एम्टी नै एम्टी छ मेरो नाम चाहिँ सुभाष खड्का म चाहिँ अब खासै अलिअलि कहिले काहीँ यस्तो एक्टिभ हुन्छ है अलि अब सिनियर सिटिजन पऱ्यो बुढो मान्छे अनि त्यस्तो अङ्कल चाहिँ नहुनु त्यो बाइकिङ कम्युनिटीमा चाहिँ के भने अब अलिअलि कहिले काहीँ यस्तो बाइकिङ कम्युनिटी रमाइलो लाग्छ होइन मेन के भने राइड भन्दा पनि मलाई चाहिँ अब चिन्जान भेटघाट सबैसँग पनि हुन्छ र यसरी नै हो नि त ग्रोथ हुने ग्रुप हुने र कस्तो भने यो राइड भनेको मैले फेस गरेर चाहिँ कस्तो हुँदो रहेछ भने आज गएँ आज 30 जना छ भने अर्कोचोटि आउँदा अर्को ग्रुप भइसक्छ कि भन्नाले त्यही ग्रुप सधैँ रिपिटै हुँदैन 40% नयाँ मेम्बर हुन्छ आउने जाने भइरहेको छ र यो चाहिँ कन्टिन्यू हुनुपर्छ यो होइन कि आज आयो अर्को नभएन कि अर्को नेक्स्ट टाइम अर्को ग्रुप आउला तर यो कन्टिन्यू चाहिँ भइराख्नु पऱ्यो होइन र अब चिन्जान कति अब बाइकको नलेजहरू सेयरहरू यताउति भइरहेको छ हामी चाहिँ राइडमा भइरहेको छ तर कस्तो भइरहेको छ भने कतै आफ्नो ग्रुपमा म चाहिँ अब यस्तो बाइकिङ कम्युनिटीमा धेरै लागिरहेको भएर मलाई चाहिँ रमाइलो लाग्छ र मैले मेरो इन्ट्रोडक्सन चाहिँ दिएँ म चाहिँ ब्याङ्कमा काम गर्छु अनि अरूलाई म कुमारी ब्याङ्क
माथि उसमा जानु मिल्छ र हजुर हिँड्दै जानुपर्छ माउट डाँडा त मारुबाट हिँड्दै हो बाटो थियो बन्द भइसक्यो अहिले हो र हिँड्दै त यहीँबाट हिँड्दै जानुपर्ने हो अलि माथिबाट ए हामी त यहाँबाट फर्किसकेका छौँ है माथि मार्बल डाँडा जाने बाटो चाहिँ जस बन्द गराएर छ अहिले चाहिँ त्यो माथि जाने यस केटाहरूले अर्को बाटो छ भन्दै थियो अर्को बाटो पनि बन्द भएर छ त्यही भएर हामी चाहिँ अब फर्किन लागेको त्यो आजको राइडमाथि जस राइड भन्दा नि मिटअप जस्तो थियो सानो मिटअप जस्तो अनि अर्को कुरा चाहिँ के भने मलाई चाहिँ जस केटाहरूले सोधिरहेको थियो ग्रुपमा कसरी जोइन हुनु सोधिरहेको थियो ग्रुपमा जोइन हुनलाई चाहिँ जस हाम्रो इन्स्टामा अनि फेसबुकमा चाहिँ एउटा ग्रुप छ mt राइडर्स नेपाल भनेर तपाईँहरूले त्यो ग्रुपमा गएर चाहिँ जोइन हुन सक्नुहुन्छ mt राइडरहरू जति हुनुहुन्छ सबजना जोइन हुन सक्नुहुन्छ है
त्यसका हामी त्यो 7 बोर्ड चोकाइसक्यो है। अब त्यहाँबाट हामी छुट्टिन्छौँ। त्यही हो, सबजना यहाँबाट आफ्नो घर लाग्छ। म चाहिँ पसल जान्छु। त्यो जतिजना नयाँ मेम्बरहरू हुनुहुन्छ होइन, सबसँग आज त्यो राइड भन्दा नि मिटअप जस्तो भयो नयाँ केटाहरूसँग। लाइसेन्सको रिन्यू गरेर हेर्नु ल। पुरानो लाइसेन्स हुन्छ, पुरानो लाइसेन्स हुन्छ। हजुर रेड लाइटमा रिन्यू खेल्छ नि त, रिन्यू खेल्छ नि त। हजुर रेल लाइनमा आउँछ त के हुन्छ भन्थ्यो, गलत गर्छ अनि गलत गर्छ त बोल्छ। होइन यो अनि यो रिन्यू खेल्छ नि त सक्नु। हजुर के फरक पर्दैन। उता बुढी भइसक्यो, यता ड्राइभर आफै हो क्या हो। अनि रेड लाइटमा आयो, ठिक छ गल्ती गरेर आयो, रेड लाइट आउनुभयो सर भने ल काट्नु नि ठिक छ भने। अनि आउन पाउँदैन र भन, गलत गर्छ अनि आज त बोल्छस् भने यस्तो हामीले यसमा कहाँ आउनुपर्ने हो यो? लाउला कहाँ आउनुपर्ने हो त्यो सिक्किन? सिक्किन केमा काटेको छ काट्नु चाहिँ जाउला होइन अफिस। अब त्यो रिन्यू फेल भएको त यो लाइसेन्स कामै छैन मेरो। केही फरक पर्दैन, काम चल्छ तपाईँको रिन्यू। यो नयाँ आउँदैन, कामै छैन त्यो, रिन्यू फेल छ अनि के काम थियो? हजुर त्यो रिन्यू फेल छ, त्यो नलिँदा नै हुन्छ होला। काम छ छैन ए नयाँ आउँदा नयाँ लिँदा तपाईँलाई काम लाग्छ कि लाग्दैन हेर्नु होला। ए नयाँ लिँदाखेरि यो चाहिन्छ मलाई, यो चाहिन्छ है। यो नभएसम्म तपाईँलाई दिँदै दिनु। ए आजै गरिदिँदा हुन्छ। भोलि आउनु। कतिको चिट हो त्यो? 500। फेरि चिट काट्दै यार तनावमा। बिलबुकको पहिल्यै चिट काटिसकेको थियो अनि लाइसेन्स पनि मेरो त्यही रिन्यू गर्न दिएको थियो, रिन्यू पेपर थियो। पुरानो लाइसेन्स थियो, पुरानो लाइसेन्समै चिट काटिदियो। त्यो अगाडि गाडी थियो, त्यो गाडीको पछि आएको रेड लाइटमा अब चिट काटिदिएर रेड लाइट बलिआएर छ, यादै भएन।